नमस्कार, म दीपक पांडे, स्वागत छ यहाँलाई ग्लोबल टेक गाइडमा। आजको यस भिडियोमा आफ्नै मोबाइलबाट इलेक्ट्रिसिटी बिलको पेमेन्ट कसरी गर्ने मैले गरेर देखाउने छु। यस भिडियोलाई पुरा हेरिसकेपछि तपाईँले पनि सजिलैसँग आफ्नै मोबाइलबाट आफ्नो इलेक्ट्रिसिटी बिलको पेमेन्ट गर्न सक्नुहुनेछ। अब त्यसका लागि मैले यहाँ ई-सेवा एप्लिकेसन युज गर्नेछु। यदि तपाईँले अहिलेसम्म पनि आफ्नो ई-सेवा आइडी बनाउनु भएको छैन भनेदेखि एउटा भेरिफाइड ई-सेवा आइडी कसरी बनाउने त्यसको विषयमा पनि मैले एउटा भिडियो पहिले नै बनाइसकेको छु। लिङ्क मैले तल डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट गएर हेर्न सक्नुहुनेछ। भिडियो सुरु गर्नुभन्दा अघि यदि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि च्यानललाई सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकन थिचेर अल नोटिफिकेसन पनि अन गरिदिनु होला, जसले गर्दा मैले कुनै पनि नयाँ भिडियो अपलोड गर्न साथ त्यसको नोटिफिकेसन यहाँहरूले तुरुन्तै पाउनुहुनेछ। इलेक्ट्रिसिटी बिल पेमेन्ट गर्नका लागि मैले यहाँ ई-सेवा एप्लिकेसन ओपन गरेको छु। तपाईँले पनि आफ्नो ई-सेवा एप्लिकेसन ओपन गर्नुहोला। यहाँ इलेक्ट्रिसिटीमा टच गरिदिनुहोस्। त्यसपछि यहाँ हामीले तिनवटा चिज भर्नुपर्ने हुन्छ। एउटा यो माथि एनइए काउन्टर भनेको ठाउँमा चाहिँ यहाँ काउन्टर सेलेक्ट गर्नुपर्ने हुन्छ र तल यहाँ एससी नम्बर र कस्टमर आइडी चाहिँ हामीले भर्नुपर्ने हुन्छ। त्यसका लागि यहाँ टप राइट कर्नरमा यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि यहाँ एउटा बिलको नमुना छ, यहाँ यस्तो खालको फर्मेटमा हुन्छ। ब्रान्च चाहिँ यहाँ माथि ब्रान्च छ, त्यसपछि यहाँ एससी नम्बर छ र तल चाहिँ यहाँ कन्ज्युमर आइडी भनेर भनेको छ। कन्ज्युमर आइडी कस्टमर आइडी सायद एउटै नै होला। यी तिन चिज भर्नुपर्ने हुन्छ, तर यो कहिलेकाहीँ नि यो एससी नम्बर अनि यो कस्टमर आइडी चाहिँ कहिलेकाहीँ तलमाथि हुन्छ, आफ्नो सिधा ठाउँमा नभएर तलमाथि हुन्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँले यो फर्मेट हेरेर बुझ्नुपर्ने हुन्छ। यसमा चाहिँ नि एससी नम्बरमा अगाडि तिनवटा जति नम्बर, त्यसपछि डट, अनि त्यसपछि फेरि सायद दुईवटा नम्बर हुन्छ, अनि डट, अनि लास्टमा चाहिँ नि तिन चारवटा नम्बर प्लस अल्फाबेट मिक्स हुन्छ। यस्तो खालको फर्मेट हुन्छ। यो एससी नम्बर चिनिसकेपछि तपाईँले त्यसको तलपट्टि कस्टमर आइडी हुन्छ, त्यसरी बुझ्नु होला। यसलाई मैले अहिले यहाँबाट क्लोज गरेँ। यहाँ मैले सबैभन्दा माथि यहाँ काउन्टर सिलेक्ट गर्छु, मेरो चाहिँ नि भैरवको हो, मैले यहाँ भैरव सिलेक्ट गरेँ। त्यसपछि यहाँ एससी नम्बर राख्नु होला। माथि एससी नम्बर राखिसकेपछि तल चाहिँ नि कस्टमर आइडी राख्नुहोस्। यहाँ मैले सबै इन्फर्मेसन भरिसकेको छु। त्यसपछि यहाँ मैले प्रोसिडमा टच गर्छु। प्रोसिडमा टच गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेको छ। यहाँ कस्टमरको डिटेलहरू सो गरेको छ, तपाईँले एकचोटि सबै चेक गर्नु होला। नाम अनि एससी नम्बर, कस्टमर आइडी आदि डिटेल चेक गर्नुहोस्। सबै ठिक छ भनेदेखि यहाँ तल प्रोसिड गर्न सक्नुहुन्छ। तर प्रोसिड गर्नुभन्दा अघि यहाँ एउटा अप्सन रहेको छ मेक एडभान्स पेमेन्ट भन्ने। यदि तपाईँले एडभान्समा नै केही एमाउन्ट पे गर्न चाहनुहुन्छ भनेदेखि यहाँ तपाईँले त्यो गर्न सक्नुहुन्छ। होइन भनेदेखि यसलाई अनटिक गरिदिनुहोस्। अनि त्यसपछि यहाँ ह्याभ अ प्रोमो कोड भनेको छ। यदि तपाईँसँग कुनै प्रोमो कोड छ भने यहाँ राखेर एप्लाई गरिदिनुहोस्। त्यो गरेपछि तपाईँले केही पर्सेन्ट डिस्काउन्ट पाउन सक्नुहुन्छ। यदि छैन भनेदेखि क्यान्सल गरिदिनुहोस्, ठिक छ। अनि त्यसपछि यहाँ तल आइसकेपछि ट्रान्जेक्सन एमाउन्ट 520 रुपिस भनेको छ र चार्ज रुपिस 5 भनेको छ। यदि तपाईँको बिल एमाउन्ट 500 भन्दा तल छ भनेदेखि तपाईँलाई यो एक्स्ट्रा 5 रुपिस चार्ज लाग्दैन, र यदि तपाईँको बिल एमाउन्ट 500 भन्दा माथि छ भनेदेखि यो 5 रुपिस चार्ज लाग्छ, त्यसरी बुझ्नु होला। त्यसो टोटल 525 भनेको छ। टोटल पेइङ एमाउन्ट 525 रुपिस भनेको छ। अब यहाँ प्रोसिडमा क्लिक गरिदिनु होला। त्यसपछि एकचोटि फाइनल डिटेल चेक गरेर लास्टमा यहाँ कन्फर्म गरिदिनु होला। यहाँ एउटा चुज पेमेन्ट अप्सन भन्ने छ। यदि तपाईँले आफ्नो ई-सेवा एकाउन्टमा कुनै ब्याङ्क एकाउन्ट लिङ्क गर्नुभएको छ भनेदेखि तपाईँले डाइरेक्ट त्यस ब्याङ्क एकाउन्टबाट पनि एमाउन्ट पे गर्न सक्नुहुन्छ। होइन भनेदेखि यसलाई अफै राखिदिनुहोस् अनि यहाँ कन्फर्ममा टच गरिदिनुहोस्। कन्फर्ममा टच गर्ने बित्तिकै तपाईँसँग एमपिन अथवा फिङ्गरप्रिन्ट माग्नेछ। तपाईँले आफ्नो मोबाइलमा ई सेवाका लागि फिङ्गरप्रिन्ट सेट गर्नुभएको छ भनेदेखि फिङ्गरप्रिन्ट सेन्सरमा टच गरिदिनुहोस्। छैन भनेदेखि युज पासवर्ड अथवा एमपिनमा क्लिक गरेर यहाँनिर आफ्नो एमपिन राख्नुहोला। मैले चाहिँ यहाँ फिङ्गरप्रिन्ट सेट गरेको छु, त्यसैले मैले फिङ्गरप्रिन्टमा टच गरिदिन्छु। पेमेन्ट सक्सेसफुल भनेको छ। यहाँबाट सेभ दिस पेमेन्टमा क्लिक गरेर यदि तपाईँले यिनी डिटेल प्रत्येक महिना इनपुट गरिराख्न नपरोस् भन्ने चाहनुहुन्छ भनेदेखि यहाँ एउटा कुनै नाम राखेर
यसलाई सेभ गरिदिनु भयो भनेदेखि तपाईँले अर्कोपल्ट पेमेन्ट गर्ने बेलामा यी सबै डिटेल राख्नु पर्दैन, होइन भनेदेखि यसलाई अफ गरिदिनुहोस्। पेमेन्ट सक्सेसफुल भइसकेको छ, यहाँ तल फिनिसमा टच गरिदिनु होला। यस्तै गरी तपाईँले पनि सजिलैसँग आफ्नै मोबाइलबाट आफ्नो इलेक्ट्रिसिटी बिलको पेमेन्ट गर्न सक्नुहुन्छ। आशा छ मोबाइलबाटै इलेक्ट्रिसिटी बिल पेमेन्ट गर्ने सारा प्रोसेस राम्रोसँग बुझ्नुभयो होला। यदि कुनै कुरा बुझ्नुभएको छैन भनेदेखि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, मैले तपाईँहरूको सबै कमेन्ट पढ्ने गर्छु र तिनको रिप्लाई पनि गर्ने गर्छु। भिडियो मन परेको भए भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूसँग सोसल मिडियामा सेयर गरिदिनु होला। अर्को भिडियोमा छिटै नै भेट्नेछु, अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल।